Hey guys and welcome to the channel. आज म सजन राज वैद्यको नथिङ इन माई हेड बिसाइड्स तिमीको ट्युटोरियल दिन जाँदैछु। सो ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङ नै हो र केपो चाहिँ 4th फ्रेटमा छ। यसको इन्ट्रोको सेक्सन एकचोटि म बजाएर देखाउँछु। सो सुरुमा चाहिँ CR9 पोजिसनमा राख्ने र 4th स्ट्रिङ चाहिँ ओपन छोड्ने र राइट ह्यान्डले चाहिँ 5th स्ट्रिङमा थम्बले प्लग गर्ने र इन्डेक्स मिड र रिङले 2nd, 3rd, 4th स्ट्रिङमा र प्याटर्न चाहिँ फेरि एकचोटि थम्ब 2nd, 3rd, 4th स्ल्याप यो सेकेन्डमा चाहिँ सेम CR9 जस्तो तर 5th स्ट्रिङमा 3rd को सट्टा चाहिँ 2nd फ्रेटमा र यसमा चाहिँ ह्यामर अन गरेर आउने। फेरि एकचोटि र त्यसपछि G को पोजिसनमा र यसमा पनि 4th स्ट्रिङमा चाहिँ 2nd फ्रेटमा चाहिँ प्रेस गर्ने। जस्तै राइट ह्यान्डको प्याटर्न चाहिँ सेम हो र थम्बले चाहिँ यसमा 6th स्ट्रिङमा प्लग गर्ने र त्यसपछि डी सस तर 6th स्ट्रिङको 2nd फ्रेटमा पनि प्रेस गर्ने। थम्बले प्रेस गर्दा नि हुन्छ अर इन्डेक्स फिङ्गरले प्रेस गर्दा नि हुन्छ, जुन चाहिँ सजिलो हुन्छ त्यही गर्ने। यो होल इन्ट्रो सेक्सन एकचोटि बजाएर देखाउँछु। वर्सकोमा पनि यही कर्डहरू हो र प्याटर्न पनि सेम युज हुन्छ तर यो E-7 मा चाहिँ ह्यामर अन गर्नु पर्दैन। सो एकचोटि वर्सको लागि चाहिँ यस्तो हुन्छ। र प्री कोरसको लागि चाहिँ CR9 र डी सस मात्र युज हुन्छ र प्याटर्न चाहिँ सेम हो। र कोरसको कर्डहरू चाहिँ G, डी सस, E-7 र CR9। यसमा चाहिँ प्रपर CR9 र प्याटर्न चाहिँ G, डी सस र E-7 को लागि चाहिँ सेम प्याटर्न हो र CR9 को बेला चाहिँ एकचोटि म स्लोमा बजाइदिन्छु। फर्स्ट स्ल्याप पछि चाहिँ सबै 4 स्ट्रिङहरू चाहिँ प्लग गर्ने, जस्तै 5th, 4th, 3rd, 2nd। सो थ्रु आउट द सङ चाहिँ यही कर्डहरू युज हुन्छ र लास्टको ब्रिजमा चाहिँ
यो चाहिँ बेसिकली CR9 भन्दा होल फ्रेट अगाडिको कर्ड र प्याटर्न चाहिँ तर सेम नै हो। र लास्टमा ब्रिजमा चाहिँ यो कर्ड चाहिँ बेसिकली CR9 लाई एक होल फ्रेट चाहिँ उता लगिदिने, CR9 होल फ्रेट उता लगिदिने र प्याटर्न चाहिँ सेमै हो। र यो ब्रिज पछि फेरि कोरसमा कनेक्ट हुन्छ। Okay guys, thanks for watching this video. अरु पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ प्लिज लेट मी नो in the comments and don't forget to like, share and subscribe.